स्पिरिट बोल्नु उहाँहरूलाई म निगेटिभ स्पिरिट गर्छु. त्यो आज फेरि ठक्क मेरो घटना घटिरहेको, त्यो कसैले नसुनाएको घटना. त्यो मेरो जो हेम सुब्बाजीहरू धरानको साथीहरू छ उहाँलाई थाहा छ. यो हेर्दा चाहिँ म आफै नै हुरुकै भयो. त्यो दाइलाई हजुरको हजुरकोमा पनि यस्तै भएको छ, हजुरको लाइफमा पनि त्यस्तो दाइको जस्तै त्यस्तो त छैन. जस्तो अब यस्तो हुन्छ, बेलुकाले मार्ला होइन, यस्तो चाहिँ हुन्छ. कसैले मेरो कुरा नसुनेको पनि हुनसक्छ. भनेको कुरा चाहिँ कस्तो हुन्छ भने हरेक मान्छेको हामीले जति बोलिरहेका छौँ हाम्रो आवाज अथवा हामीले भन्न खोजेको कुरा यति मात्रै नहुनसक्छ होइन. ती कुरालाई चाहिँ नै भनौँ न हामीले हाम्रो सुन्ने भन्ने तरिकाहरू अर्को पनि हुन्छ, अथवा हामीले बोल्ने कुराहरू धेरै छन् होला जसले अर्को तरिकाले बुझ्दैन पर्छ होला होइन. अब गीत अथवा भिडियोले यसरी नै भन्ने यो सायद मैले त्यसरी गाउने भए चाहिँ राज तारा म सँगसँगै गीत गाउने भन्छु होला, सँगसँगै गीत गाउने भन्थ्यो होला. अब त्यस कारण भनेर चाहिँ म गाउन सक्छु भनेको म जस्तै हो. दाइ जस्तो कि राजेश दाईको सङ्गीत साङ्गीतिक करियर एकदमै लामो छ, हजुरले राज दाईलाई पहिलोपटक सुन्नेको मेमोरी के छ राज दाईलाई? रेडियोमा हो, रेडियोमा हो, पानासोनिक सानो त्यो होइन कति के ब्यान्ड रेडियो त्यसमा सुनेको. अनि पछि भोजपुर क्याम्पस पढ्दा यता आएर आउनु भएको थियो त्यहाँनिर. अनि त्यति बेला नजिकबाट सङ्गत गरे कि के भन्छ त्यो कन्सर्टको गेट किपर भयो. भर्ना त्यो सेयर गर्नु अलिक पछाडि होला त हेमन्त मुकारुङ जो हुनुहुन्छ हाम्रै नातामै पर्नुहुन्छ. उहाँ नेपाली काङ्ग्रेससँग सम्बन्ध हुनुहुन्छ अब त्यति बेला अलिक दिनुहुन्न. तर अहिले उनीहरूले भन्छ कि त्यहाँ थाहा छ एकदम सबभन्दा धेर केयर गर्ने मान्छे को भन्नु को दया भन्ने एकदमै केयर गर्छ. न हजुरले चाहिँ दया दायालाई अलिक नोटिस गर्नुभएको कहाँबाट हो त हजुरले? धेरै अगाडि अनामनगरतिर थियो. अब त्यस त्यो भेटघाट राम्रो थियो. अनि कता कता हाम्रो किनभने म खोटाङको भएकन हाम्रो उहाँहरूसँग छानु छ भन्ने थाहा हुन्थ्यो. तर एकदमै हामी अहिले पनि इभन हो उहाँ सुपरस्टार भइसक्नुभयो म काम गरिरहेको छु कि हामी त छैनौँ पर्दछौँ घरमा गएर हामी सानो ढोकी गरेका छैनौँ. पक्कै छ साइनो छ हामी छ तर घरमा गएर अहिले फेरि हुन्छ नि कतिपय मानिसहरू हामीहरू त्यही स्वभावका हुन्छौँ कि धेरै राम्रो मानिस बनिसकेपछि साइनो लाग्दो रहेछ र उसलाई पछाउनु पर्छ. त्यो हाम्रो चाहिँ छैन साँच्चै कि घरमा उहाँ पनि आउनु भएको छ म पनि घरमा गएको तर चिनेको धेरै अगाडि साइनो पनि छ भन्ने कुरा. तर कर्सी त्यो प्रकारको चाहिँ हाम्रो छ कन्सर्ट गर्ने. जापानमा हामी गयौँ हल्ला गऱ्यौँ आयौँ हल्ला मिन्स बब प्रस्तुत गऱ्यौँ. यहाँ पनि कतिपय पछि लोफर भन्ने चलचित्र गरेर मैले को क्यारेक्टर सोधिन्छ या यो कले क्यारेक्टर हुन्छ भनेर भन्दा चाहिँ छवि ओझा प्रड्युसर हुनुहुन्थ्यो हिम्रे राई हो एकदमै अहिलेको छ गोफले भन्नुभयो गोफले भन्नु मलाई लाग्यो लुटको दया दया हुँदैछ दयाको सँग मैले सोधिदिनु अत्यन्त धेरै मलाई मनपर्ने कलाकार त्यसले चिन्तन भएर पनि नाता त्यसमा पनि क्रस छ क्या ल यो त म एकदम फुलफुली उसले सम्झेर झन् गाइन्छु मैले. त्यसपछि फेरि तिमीले मेरो साँझ बिहानी भन्ने गाना चाहिँ झोलेको त्यो चाहिँ अर्कै स्वरमा रेकर्डिङ भएको प्रड्युसरलाई के दिपेन्द्र के खनालजी शङ्कर हरिलमजी के चिजमा के भइरहेको थियो. पछि उहाँले तपाईँले यो भोकल चाहियो भनेपछि या उहाँले चोइसेस गर्नुभयो त्यो भित्रको कुरा. तर मैले दयाङ राईले खेलिसकेको छ भने मैले यसरी डुबेँ कि म दयाङ मात्रै भएँ. जसरी अहिले मेरो गीतमा उहाँले एउटा एक्टिङको लागि पनि मैले दुई तिन रात त्यहाँ जानुभयो भने चाहिँ म पनि त्यसरी डुबेर त्यो गीत गाएँ. पछिल्लो त सम्बोधन वीरविक्रममा त छमछमी नाच्नु भएको छ टल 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 तारा प्रकाश भयो यतै सङ्गीत अनि काम धेरै छ हाम्रो. तर कलेक्सन एल्बममा चाहिँ हाम्रो यो प्रथम पटक हो र राजन मुकारुङज्यूसँग पनि त्यसै हो. उहाँको यति मैले भने नि कि उहाँको वर्णन गरेँ भने मैले ठुलो कुरा गरेँ जस्तो हुन्छ. त्यति महान हुनुहुन्छ
अनि मैले अघि पनि भने कि त्यो शब्द पटक पटक भन्नु मन लाग्छ, उहाँ यसो यसो भन्नु भनेको मैले उहाँभन्दा म जान्दछु या म छु भन्नु चाहिँ मैले सूर्यभन्दा चाहिँ सूर्यले म हत्केलाले हातले छेक्छु भने जस्तो, त्यो कारणले उहाँ केही भन्नु नै छैन। उहाँले यसो लेख्नुभयो, मैले लेख्दा लेख्दै दिनेश काजी पनि साइन हुन्छ सङ्गीतकार, म चाहिँ कस्तो छैन पहिले कपी कलम तयार पार्छु र गीत सुन्छु अनि सेवानी भन्छु सुन, मैले बुझिहालेँ सेवानी त्यो पनि बुझिहालेँ सुन्दैन, एसएमओ एसएमओ होइन खै पनि के भयो कसो भयो गरेर अब मलाई थाहा पायो कि अब यो शब्दको मलाई भारी यति भयो कि दिनेश काजीलाई भनेको काजी तिमीले यो कम्पोजिसन अब कसरी गऱ्यौ होला भनेर ट्र्याक जब सुनेपछि मैले ल गीत गाएँ भनेर मैले उहाँसँग फ्री अफ कस्ट नै गीत गाएर हल्ला गरेँ। राजन दाई, अब राजन दाई प्रश्न के अरे हजुरलाई चाहिँ अब यो अघि दाई दाईले भन्नुभयो यो गीतलाई चाहिँ कुनै पनि गीतहरूको चाहिँ भिडियो नबनी हुन्थ्यो भनेर दाईले भन्नुभएको थियो, भनेको त्यो शब्दको भावलाई त्यो नमरोस् अथवा त्यसको ब्युटीलाई नमरोस् जुन इमेजिनेसन गर्छ त्यो त्यसलाई छोडिदिउँ भनेर त्यो दर्शकको अथवा श्रोताको जिम्मा छोडिदिने भन्नुहुन्थ्यो नि, तपाईँलाई भिडियो चाहिँ कस्तो लाग्यो ठ्याक्कै दयाले अघि ठ्याक्कै साँच्चीकै भन्नुभयो म त मेरो गीत सङ्गीत हुनुपर्छ र गाइनुपर्छ भन्ने पक्षमै पनि हुन्थ्यो, त्यसको लागि म किताबमा लेखेर राख्ने मेरो पहिलो कर्म होइन लेख्ने छ, अनि त्यस पछाडि तर के भने उसको सङ्गीत पनि अब स्वर अब आउने भयो त्यस पछाडि त अब अर्कै कुरा सुन्दैछ, अब भिडियो त अब किरणले बनाउने भनेपछि त डाउटै छ किनभने किरणसँग जोखाना नाटक नै हामीले प्रशस्त काम गरिरहेका छौँ होइन, किरणबाट त्यो त्यसै पनि न्याय भइहाल्छ भन्ने सबै छ, तर कहाँ मात्रै डर हो भने भोलि गएर किरणले गर्ने काममा चाहिँ फेरि को त प्रस्तुत हुने कलाकार छ उसको काममा पनि त फेरि जस्टिस गर्ने त चाहियो नि, त्यो मान्छे चाहिँ किन चाहिन्छ भन्दाखेरि दयालाई किन सम्झिन्छ होला भन्दाखेरि दया अहिले हामीले जो चिनिरहेको सिनेमा इन्डस्ट्रीमा जो चिनेका छन् त्योभन्दा अगाडि हामीले एउटा कवि एउटा गीतकारको मान्छे होइन आउन फेरि फर्किए उनीहरूले गीत लेखेर गायकलाई त गीत गाउनु लाएर त्यही गीत बाट अब अहिले अब यो जीवनमा आइसक्नु भएको छ है, त्यसले गर्दाखेरि अब मभन्दा अगाडि गीत लेख्ने त दयाङ हो, आफै स्वयंमा गीतकार भएको हुनाले त्यो गीतमाथि उसले नै गर्न सक्छ त्यसमाथि किरणकोलाई चाहिँ जस्टिस गर्न सक्छ भन्ने नै हो बुझाइ चाहिँ, त्यही बुझाइले नै दयाले गर्ने भइसकेपछि किरणले काम गर्ने भइसकेपछि अब राजेश भाइको स्वरको बारेमा त के हामीले पनि गाउनुपर्छ होइन, राजेश भाइ राईले त अब गाएपछि छोएपछि त अब त्यो स्टुडियोमै अब बस्ने बेलै अब हामी त्यो रेकर्डिङमा चाहिँ अगाडि पस्दा पस्दै नै अब हामी यता अब त्यहाँ सुन्दै बस्छौँ नि।